नेपाली कांग्रेस को चौदह महाधिवेशन यो ऐतिहासिक महाधिवेशन का सभापति सम्माननीय प्रधानमंत्री नेपाली कांग्रेस का सभापति शेरबहादुर देवाजी, वरिष्ठ नेता रामचंद्र पौडेल जी, मंच में बस्नु भएका पदाधिकारी नेतागण, पूर्व पदाधिकारी हरू, केन्द्रीय समिति का साथी हरू, नेपाली कांग्रेस का संपूर्ण नेतागण र यस चौदौ महाधिवेशन में सहभागी हुन आउनु भएका मेची देखि महाकाली सम्म का हिमाल पहाड़ र मधेश सम्म का महाधिवेशन प्रतिनिधि साथीहरू, क्षेत्र को अध्यक्षहरू, जिल्ला सभापतिहरू, भर्खरै छवटा प्रदेश में संपन्न भएको प्रदेश अधिवेशनबाट निर्वाचित नवनिर्वाचित सभापतिहरू र यस ऐतिहासिक भेलामा सहभागी नेपाली कांग्रेस का अन्य क्रियाशील सदस्य साथीहरू, सबभन्दा पहिले म आफ्नो तर्फबाट यो चौदौ महाधिवेशनमा तपाईहरूलाई गाउँ टोल अधिवेशन वार्ड अधिवेशनबाट महाधिवेशनमा आइपुग्नु भएका तमाम महाधिवेशनका प्रतिनिधि साथीहरूलाई, जितेर आउनु भएको साथीहरूलाई म बधाई दिन चाहन्छु। यस चौदौ महाधिवेशनमा आज महत्त्वपूर्ण ऐतिहासिक घडीमा तपाईं धेरै ठूलो संख्यामा निर्वाचित भएर आउनु भएको छ। झन्डै 47-48 सय महाधिवेशन प्रतिनिधिहरू चुनाव जितेर आउनु भएको छ। मैले यहाँ सम्बोधन शुभकामना मन्तव्य दिन उभिदा मरै नेताहरू विजयले कति बोल्ने हो भनेर चिन्तित हुनुहुन्छ। मैले नेताहरूलाई आज धेरै लामो कुरा गरेर म दिक्क वाक्क बनाउन चाहदिन, तर भन्नुपर्ने कुरा धेरै छन् जो म अरु बेला पनि तपाईहरूसँग राख्छु नै। मेची देखि महाकाली सम्म आउनु भएका महाधिवेशनका प्रतिनिधि साथीहरू, जो चुनाव लड्दै हुनुहुन्छ, युवा साथीहरू धेरै ठूलो संख्यामा आउनु भएको छ। 134 जनाको निर्वाचन हुँदैछ, प्रत्यक्ष निर्वाचन, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत विभिन्न क्लस्टरबाट, क्षेत्रबाट, प्रत्यक्ष प्रणालीबाट, प्रत्यक्ष सहभागीबाट, भौगोलिक क्षेत्रबाट 134 जना कार्य समितिका सदस्यमा तपाईं प्रतिस्पर्धा गर्न तयार भएर आउनु भएको छ। को आउनुहुन्छ भोलि थाहा हुन्छ, भोलिको नोमिनेसन पछि तपाईँ युवा साथीहरू जो जागर बोकेर आउनु भएको छ, धेरै साथीहरू महत्त्वपूर्ण पदमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो भोलिदेखि समीक्षा गर्ने विषय हो। आज मैले यो ऐतिहासिक घडीमा सबभन्दा पहिले तपाईँहरूलाई स्वागत अभिवादन गर्दै म आफ्नो तर्फबाट जय नेपालको अभिवादन गर्दै केही कुरा म संक्षेपमा राख्न चाहन्छु। म आज मलाई खुसी लागेको छ यो चौदौ महाधिवेशनमा म सम्बोधन गर्न पाएको छु। 13 महाधिवेशनमा म तपाईँहरूसँग थिइनँ, नेपाली कङ्ग्रेस म थिइनँ त्यो बेला। 12 अधिवेशनमा पनि थिइनँ म 11 महाधिवेशनमा पनि तपाईँहरूसँग थिइनँ। तर मलाई याद छ 10 महाधिवेशनमा पोखरामा तपाईँहरूसँग म थिएँ। म 8-9 महाधिवेशनमा यहाँ काठमाडौँको बानेश्वर कन्फरेन्समा 9 महाधिवेशन हुँदा तपाईँहरूसँग माझमा थिएँ। म 8 महाधिवेशनमा म झापाको कलबडगुडीमा थिएँ। भर्खरै आदरणीय नेता
कृष्ण सिटौलाले सम्बोधन गरेर जानुभयो, त्यो आठौँ महाधिवेशनमा म झापामा थिएँ कलबरगुडीमा, त्यो आठौँ महाधिवेशनमा अधिवेशनमा यस्तो किसिमको प्रतिस्पर्धा थिएन साथीहरू। नेपाली कङ्ग्रेसका नेताहरू, हाम्रा आदरणीय नेताहरू रमेशमान सिंह जी, जननायक विश्वेश्वर प्रसाद कोरलाको देहान्त पछि गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोरला, तिनवटा नेतात्रयको कुरा थियो। तपाईँहरूले सम्झिनुहुन्छ होला, युवा साथीहरूलाई थाहा छैन होला, तर मेरो समकालीन साथीहरू, मेरा दुईवटा नेताहरू यहाँ मञ्चमा बस्ने सबै नेतालाई थाहा छ, ब्रह्मा विष्णु भनिएको नेपाली कङ्ग्रेस बिपी कोरला बाँच्नु भएको बेलामा जननायक बिपी गणेशमान र कृष्ण प्रसाद भट्टराई, तिनवटा नेता ब्रह्मा विष्णु भनिएको नेपाली कङ्ग्रेस, जननायक विश्वेश्वर प्रसाद कोरलाको देहान्त पछि गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोरला भनिएको कङ्ग्रेस, गणेशमान सिंहको देहान्त भइसकेपछि तिनवटा नेता भनिने चलन अहिले पनि कायमै छ। तर म सम्झना गराउन चाहन्छु, नेपाली कङ्ग्रेसभित्र आरएसएस भन्ने पनि थियो त्यो बेला, रामचन्द्र शैलजा, शेरबहादुर देउवा, तिनवटा नेता, अहिले तिनवटा नेता होइन, यहाँ दुईवटा नेता बसिराख्नु भएको छ, दुईवटा नेता अगाडि पङ्क्तिमा हुनुहुन्छ, अरू बाँकी सम्पूर्ण नेताहरू उहाँको पछाडि हुनुहुन्छ, हामी सबै उहाँका पछाडि छौँ। त्यसकारण कलबलगुडीको आठौँ महाधिवेशनको चर्चा गर्दा त्यहाँ नेताले सभापतिको प्रस्ताव गरेपछि निर्विरोध सभापति हुने प्रचलन थियो। कृष्ण प्रसाद भट्टराई फेरि पनि आठौँ महाधिवेशन कलबलगुडीबाट उहाँ सर्वसम्मत प्रधान सभापति बनेर चुनिएर आउनुभयो। तर मलाई सम्झना छ, नवौँ महाधिवेशनमा नेपाली कङ्ग्रेसले पहिलो पटक नेपाली कङ्ग्रेसको विधानमा संशोधन गरियो, पाँचवटा विकास क्षेत्रबाट पाँचजना नेताहरू चुन्ने व्यवस्था भयो, पूर्वाञ्चलबाट पूर्वाञ्चल पाँचवटा विकास क्षेत्रबाट। म सम्झना गर्न चाहन्छु, नवौँ महाधिवेशन बानेश्वरको कन्फरेन्स हलमा हुँदा त्यहाँ पाँचवटा नेताहरू चुन्ने व्यवस्था पहिलो पटक नेपाली कङ्ग्रेसको विधानमा कायम भयो। त्यो ऐतिहासिक महाधिवेशनबाट पूर्वाञ्चलबाट म चुनाव जितेर आएको व्यक्ति तपाईँहरू समक्ष उभिएर यो भन्न म गौरवान्वित छु कि म पहिलो नवौँ महाधिवेशनमा पहिलो पटक पूर्वाञ्चलबाट जितेर आएको, र म श्री कृष्ण प्रसाद भट्टराई जो नेता त्यही नेपाली कङ्ग्रेसको तेस्रो नेताको रूपमा आज परिचित हुनुहुन्छ, तेस्रो शक्तिको रूपमा उहाँले पार्टीमा एउटा स्थान पाउनु भएको छ, नेताहरूले उहाँलाई जुन जिम्मेवारी दिनुहुन्छ उहाँले भूमिका गर्दै आउनु भएको छ। कलबलगुडीबाट निर्वाचित बिपी हाम्रो कृष्ण प्रसाद भट्टराई र त्यसपछि नवौँ महाधिवेशनमा निर्वाचित गिरिजा प्रसाद कोइराला, त्यहाँ नवौँ महाधिवेशनबाट, त्यहाँबाट पूर्वाञ्चलबाट मलाई उहाँले प्रस्ताव गरेर, पूर्वतिरका पूर्वाञ्चलका नेताहरूले मलाई प्रस्ताव गरेर मलाई चुनाव लडाउनु भयो। थारूको नेता, मधेसको तराईको एउटा लडेर आएको यो विजय गस्तारलाई, यो थारूको छोरालाई बनाउनु पर्छ, पूर्वाञ्चलबाट म जितेर आएको, मध्य पश्चिमाञ्चलबाट भीमबहादुर तामाङ एउटा पुरानो नेता जितेर आउनु भएको थियो, पश्चिमाञ्चलबाट आदरणीय नेता रामचन्द्र पौडेल जितेर आउनु भएको थियो, मध्य पश्चिमाञ्चलबाट आदरणीय नेता सुशील कोइराला जितेर आउनु भएको थियो, सुदूर पश्चिमाञ्चलबाट हाम्रो सभापति शेरबहादुर देउवाजी निर्विरोध जितेर आउनु भएको थियो। आज त्यो ऐतिहासिक क्षणमा मैले यो कुरा भन्दा म गौरवान्वित छु कि नेपाली कङ्ग्रेसको विधानमा फेरि परिवर्तन भयो। दसौँ महाधिवेशनमा हामी 18 जना पोखराको महाधिवेशनमा आदरणीय नेता सुशील गिरिजा प्रसाद कोइराला सभापतिमा लड्नु भयो, दोस्रो नेता आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा हामीले पनि चुनाव लड्यौँ, त्यहाँ दुईवटा समूह भयो, प्रतिस्पर्धा भयो 18 जना जति, म पनि चुनाव जितेर आएको व्यक्ति यहाँ तपाईँहरू समक्ष उभिएर भन्नु पाउँदा म गौरवान्वित छु।
तर नवौं महाधिवेशन दसौं महाधिवेशन पोखराको महाधिवेशनपछि नेपाली कांग्रेस एक भएर बस्न सकेन। नेपाली कांग्रेसमा विभाजन भयो, देशको राजनीतिमा ढेर ठुलो उथलपुथल भयो। आदरणीय नेता यहाँ प्रचण्ड जी हुनुहुन्न, कम्युनिस्ट पार्टीका नेताहरू सबै जानुभयो। यहाँ शुभकामना मन्तव्य दिएर देशमा सशस्त्र द्वन्द सुरु भयो, माओवादी पार्टीको द्वन्द सुरु भयो। सशस्त्र हिंसात्मक द्वन्दको दौरान नेपालको राजनीति छताछुल्ल भयो। नेपालको प्रजातान्त्रिक व्यवस्था कमजोर हुँदै गएर एघारौँमा दसौँ महाधिवेशन नवौँ महाधिवेशन दसौँ महाधिवेशनसम्म नेपाली कङ्ग्रेस एक ठाउँमा थियो। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, एघारौँ महाधिवेशन नेपाली कङ्ग्रेस विभाजित भएर भएको थियो। त्यो नेपाली कङ्ग्रेसको अधिवेशन सायद त्यो बेला चिडियाघरको त्यो सानेपामा भएको र एघारौँ महाधिवेशनको दौरान नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनेको शेरबहादुर देवाजीको नेतृत्वमा हामी युवाहरू त्यति बेला नेपाली कङ्ग्रेसको विकृतिको भित्र रहेको नेपाली कङ्ग्रेसको विकृतिको विरोधमा हामी लडाइँ लड्यौँ। शेरबहादुर देवाजीको नेतृत्वमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भएर यहाँ मञ्चमा बस्ने तमाम धेरै दसौँ नेताहरू उहाँलाई साथ दिएर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भयो। त्यसकारण एघारौँ महाधिवेशनमा हाम्रो सभापति शेरबहादुर देउवा पनि हुनुहुन्न थियो काङ्ग्रेसमा। बाह्रौँ महाधिवेशनमा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको बिचमा एकता भयो। बाह्रौँ महाधिवेशनमा हाम्रो आदरणीय नेता शेरबहादुर देउवा र फेरि सुशील दाईको बिचमा चुनाव भयो। सुशील दाईले चुनाव जित्नुभयो, सुशील कर्लाले सोच प्रतिस्पर्धा भयो पार्टीभित्र। तर तेह्रौँ महाधिवेशनमा रामचन्द दाई वरिष्ठ नेता र शेरबहादुर देउवाको बिचमा चुनाव भयो। सभापतिजीको चुनावमा तपाईँहरूको सामने मौजुद छ, स्वस्थ प्रतिस्पर्धा भयो। दुईवटा नेता प्रतिस्पर्धा गर्नुभयो, सुशील कोर्लाजी अब हुनुहुन्न हाम्रो बिचमा। तर तेह्रौँ महाधिवेशनमा दुईवटा नेता प्रतिस्पर्धा गरेका नेताहरू आज हाम्रो सामने मौजुद हुनुहुन्छ। त्यसकारण तेह्रौँ महाधिवेशनमा शेरबहादुर देउवाजी सिङ्गो नेपाली कङ्ग्रेसको सभापति बनेर अहिले आउनुभएको बेलामा उहाँको नेतृत्वमा आज चौधौँ महाधिवेशन भइरहेको बेलामा म तपाईँ महाधिवेशन प्रतिनिधिसँग अपिल गर्न चाहन्छु कि मैले नेपाली कङ्ग्रेसको बाह्रौँ महाधिवेशनमा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर होइन, मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको अध्यक्षको नाताले टुडी खेलको यो प्राङ्गणमा लाखौँ कार्यकर्ताको बिचमा मैले त्यो दिन बाह्रौँ महाधिवेशन नेपाल लोकतान्त्रिक फोरमको अध्यक्षको नाताले मैले सम्बोधन गरेको थिएँ। तपाईँहरूलाई भनेको थिएँ, जय नेपाल भनौँ कि मधेस जय मधेस भनौँ, तपाईँहरू हजारौँ कार्यकर्ताले उठेर भन्नुभयो जय नेपाल भन्नुहोस्। आज म फेरि चौधौँ महाधिवेशनमा तपाईँहरूको बिचमा जय नेपालको नारा दिएर सम्बोधन गर्न उभिएको छु। सबभन्दा पहिले म त्यही जय नेपालको नारा धन्काउन चाहन्छु, नेपाली कङ्ग्रेसभित्र साथीहरूमा अभिवादन गर्न चाहन्छु। जय नेपाल! मेचीदेखि महाकालीसम्म आउनुभएका तमाम महाधिवेशन प्रतिनिधिहरू, के तपाईँहरू थाक्नुभयो? विजय गस्तार थाकेर आएको होइन। चौधौँ महाधिवेशनमा नेपाली कङ्ग्रेसको त्यो जय नेपालको नारालाई धन्काएर मेचीदेखि महाकालीसम्म तपाईँहरूको बिचमा काम गरेर नेपाली कङ्ग्रेसलाई फेरि मैले आफ्नो खुन दिन तयार भएर आएको। त्यसकारण तपाईँ जय नेपालको अभिवादन गरेर सम्बोधन गरेर आकाश चिरेर यो देशको सम्पूर्ण नेपाली जनताको कानसम्म पुर्याउने जय नेपालको अभिवादन गर्नु साथीहरू। जय नेपाल! साथीहरू, मैले यो कुरा किन भने म चौधौँ महाधिवेशन आज आउँदा तपाईँहरूको बिचमा मैले तीन वर्ष अगाडि महासमितिको बैठकमा दुईवटा नेतालाई मैले एकताको सन्देश दिनुहोस्, अब नेपाली कङ्ग्रेस एक भएर गएन भने, नेपाली कङ्ग्रेसभित्र मेलमिलाप र एकता भएन भने कम्युनिस्टहरूसँग मुकाबला गर्न सक्नुहुन्न। कम्युनिस्टहरू धेरै शक्तिशाली भएर गएको छ, त्यसकारण नेपाली कङ्ग्रेस एक भएर मात्रै कम्युनिस्टको मुकाबला गर्न सक्छ भनेर तीन वर्ष अगाडि महासमितिको बैठकमा दुईवटा नेतालाई एक भएर अगाडि बढ्नुहोस्,
स्वप्रतिस्पर्धा गर्नुस् प्रतिशोधात्मक प्रतिस्पर्धा नगर्नुस् तर म दुःखको साथ भन्नु पर्छ नेपाली कांग्रेस आज प्रतिशोधात्मक प्रतिस्पर्धामा उत्रिएको बखतमा मेरो साथीहरू मेरो तपाईहरूसँग अपील छ कि मेरो जिम्मेवारी म पनि 51 वर्ष 52 वर्ष भयो प्रजातन्त्रको लागि संसदीय प्रजातन्त्रको लागि नेपाली कांग्रेसको लागि लडेको जेल गएको 2027 सालमा तपाईं हिसाब गर्नुस् 51 52 वर्षको राजनीतिक इतिहास बोकेको व्यक्ति आज तपाईहरुको बीचमा उभिएर केही भन्नु पर्दा म आफ्नो आदरणीय नेताहरुलाई भन्न चाहन्छु कि स्वस्थ प्रतिस्पर्धा गरेर नेपाली कांग्रेस भित्र एउटा लोकतान्त्रिक स्वस्थ प्रतिस्पर्धा स्थापना गर्दिनुस् प्रतिशोधात्मक प्रतिस्पर्धा गरेर नेपाली कांग्रेसलाई छताछुल्लम बनाउनुस् मेरो अपील छ तपाईहरुसँग त्यो अधुरो काम पूरा गर्न म तयार छु अहिले पनि तपाईहरुलाई सहयोग गर्न तयार छु त्यसकारण म तपाईहरु महाधिवेशन प्रतिनिधि साथीहरुलाई म निवेदन गर्न चाहन्छु वहाँ मलाई समय को चीट पनि आइसक्यो म धेरै सेन्टिमेन्टल कुरा भन्न चाहदिन तर तपाईहरुलाई म आज निवेदन गर्न चाहन्छु मेची देखिन महाकाली सम्मका महाधिवेशन प्रतिनिधि साथीहरु आउनु भएको छ नेपाली कांग्रेस सँग चित्त दुखाएर बसेका नेपाली कांग्रेस छोडेर गएका नेपाली कांग्रेसमा न्याय भएन भनेर अरु पार्टीमा गएका नेपाली कांग्रेस भित्र विवेक प्रयोग भएन भनेर निष्क्रिय भएको राजनीति छोडेर बसेका हजारौं हजार कार्यकर्ताहरू नेपाली कांग्रेसमा आज जोड्न आवश्यक छ मेची देखिन महाकाली सम्मका तमाम साथीहरूलाई एक ठाउँमा फेरि एकताबद्ध गर्न आवश्यक छ मैले नेपाली कांग्रेसमा फर्के यी दुईजना हाम्रा नेताहरूले मलाई पार्टीमा ल्याउनलाई धेरै ठुलो उहाँहरूले मलाई आश्वासन समेत मलाई ल्याउनु भयो तपाईँहरू सबैको सदिच्छाको कारणले म नेपाली कङ्ग्रेसमा आएको हुँ नेपाली कङ्ग्रेस एक गरेको हुँ नेपाली कङ्ग्रेसमा मैले नेतृत्व गरेको नेपाल लोकतान्त्रिक फोरम एकीकरण गरेर तपाईँहरूको बिचमा फेरि अहिले एकताबद्ध भएर म आएको छु त्यसकारण म नेपाली कांग्रेसको उपसभापतिको हैसियतमा तपाईहरुको यो 14 महाधिवेशनमा म सम्बोधन गरिरहँदा तपाईहरुलाई म निवेदन गर्न चाहन्छु मेची देखिन महाकाली सम्म झापा देखिन लिएर कैलाली कञ्चनपुरको जिल्ला सम्म हामी सम्पूर्ण नेपाली कांग्रेसको साथीहरुलाई एकताबद्ध भएर अगाडि बढाऊ र म त्यो अधुरो काम पूरा गर्नको लागि तपाईहरुको माझमा जति बेला पनि म काम गर्न तयार भएर आज 14 महाधिवेशनमा तपाईहरुको समक्ष जुन सम्बोधन गर्दै छु एकता र मेलमिलापको लागि त्यो एकता र मेलमिलापको वातावरण बनाउनको लागि म नेपाली कांग्रेसमा आज आफ्नो घरमा फर्केर आएको छु आफ्नो पार्टीमा म पुनः फर्केर आएको बेलामा तपाईहरुलाई म आश्वस्त गर्न चाहन्छु कि नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउन आवश्यक छ अहिले म धेरै कुरा पनि भन्न इच्छा हुँदा हुँदै मैले तपाईहरु समक्ष यति भनेर मात्रै म तपाईहरुलाई तपाईहरुसँग बिदा हुन चाहन्छु कि मेची देखिन महाकाली सम्मका साथीहरु जो चुनाव जितेर आउनु भएको छ आफ्नो विवेक प्रयोग गर्नुस् आफ्नो तपाईहरुले चुनाव भोलि देखिन चुनाव अधिवेशन यो चुनाव अधिवेशन भनिएको छ भोलि देखिन नोमिनेसन छ अहिले बन्द सत्र छ अहिले प्रवक्ताजीले धेरै कुरा तपाईहरुको माझमा आएर भन्दै हुनुहुन्छ त्यसैले भोलिदेखि हुने जुन निर्वाचनको प्रक्रिया छ त्यसमा तपाईहरु सहभागी हुँदै हुनुहुन्छ र नेपाली कांग्रेसका साथीहरु जो मेचीदेखि महाकालीसँग यस्तो जाडो याममा आउनु भएको छ तपाईहरुलाई धेरै दुःख छ होला यस्तो जाडो याममा यस्तो समयमा पनि तपाईहरु यत्रो ठुलो धैर्यताको साथ बस्नु भएको छ अठोटको साथ आफ्नो नेताहरूको कुरा सुन्न म तपाईहरुलाई फेरि जितेर आउनु भएको महाधिवेशन प्रतिनिधिहरू तपाईहरु प्रतिस्पर्धा गरेर आउनु भएका सम्पूर्ण क्रियाशील सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिँदै तपाईहरुसँग बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल